Namaste, namaste, namaste everyone. How are you? गुरुजी नमस्कार। हजुर नमस्ते, कस्तो हुनुहुन्छ? हजुर ठिक छ गुरुदेव। हजुर आराम हुनुहुन्छ? हजुर नमस्ते सर। हजुर नमस्ते। सर नमस्कार। हजुर नमस्ते। सर नमस्कार। हजुर नमस्ते। के छ सबैजना, कस्तो हुनुहुन्छ? सर नमस्कार। हजुर नमस्ते। ठिक छ गुरुदेव। आजको टपिक चाहिँ एकदमै रमाइलो छ है। हजुर अघि ग्रुपमा हेरेको थिएँ र लक्कीले मैले त्यो भिडियो हिजो डाउनलोड गरेर हेरेछु आज दुईचोटि। हजुर निकै मजा आयो। सुन्दै पनि मजा आयो। हेलो हजुर गुरु नमस्कार। हजुर नमस्ते। आवाज अघि आइरहेको रहेछ एयरफोनबाट। ठिक छ, आराम हुनुहुन्छ गुरु? हजुर आरामै छु। हिजोको बिलिफसँग सम्बन्धित कुराहरू कतिजनाले गर्नुभयो, कतिजनाले गर्नु भएन? होमवर्क चाहिँ केवल 2 जनाको मात्र सबमिट भएको थियो कि जस्तो लाग्छ है। यो चाहिँ मैले धेरैचोटि प्र्याक्टिस गरेँ गुरु हिजो नि। हजुर मलाई एकदमै पोजिटिभ लागिरह्यो कि। हजुर मलाई यो बिलिफ हटाउँदा अनि नयाँ बिलिफ हाल्दा चाहिँ ठ्याक्क त्यो इजिप्टको सम्झना आइरहेको थियो कि एक्सर्साइज गर्ने बेलामा। हजुर अनि एकदमै रमाइलो। मलाई त कस्तो भन्दा इन्जोयमेन्ट पनि एकदम इनर्जी सहित इन्जोयमेन्ट भयो। अनि मैले त धेरै पटक गरेँ गुरु यो चाहिँ। हजुर हिजोदेखि आजसम्म फेरि हुँदाखेरि एकदमै त्यो इजिप्टको पनि ट्याक्क सम्झना याद आउँदो रहेछ। हजुर अनि इजिप्ट र यो भन्नाले धेरै कुराहरू चाहिँ मिक्स हुँदो रहेछ है। हजुर त्यो ठ्याक्क सम्झना आउँदो रहेछ। मैले गरेँ सबमिट चाहिँ सब्मिट भन्नाले। अनि गुरु सुन्नु न। हजुर अनि मैले त्यो के अरे तपाईँलाई भिडियो चाहिँ हामीले जिमेलबाट पठाउने कि केबाट पठाउँदा हुन्छ गुरु? तपाईँ जेबाट पठाउँदा पनि हुन्छ है। पठाउन चाहिँ यदि तपाईँले चाहिँ त्यसलाई आफ्नो ड्राइभमा चाहिँ अपलोड गरेर त्यो ड्राइभको लिङ्क पठाउँदा पनि हुन्छ मलाई। ए हस् गुरु है त। सर नमस्ते, आरामै हुनुहुन्छ? हजुर नमस्ते। के छ, सन्चै हुनुहुन्छ? हजुर यहाँ त हेर्नु न, अहिले 4 बजेपछि सधैँ पानी झरी आउन लाग्छ के पोखरामा त कति दिन भइसक्यो। अनि बत्ती गएको गइ गर्छ है। आज पनि पानी आइरहेछ, थाहा छैन कतिखेर बत्ती जान्छ। ए पानी त अहिले चितवनतिर पनि आइरहेछ मजाले। हो यता त आज कति दिन भइसक्यो रेगुलर 4 बजेबाट हावाहुरी अनि बत्ती चाहिँ गएको गइ गर्ने अनि त्यस्तो भइरहेछ के कति दिन भइसक्यो। त्यही त हिजोको एक्सर्साइज कतिजनाले फेसबुकमा हेर्नुभयो, कतिजनाले युट्युबमा हेर्नुभयो, अथवा कतिजनाले गर्नुभयो। शेयर मी द एक्सपिरियन्सेस। नमस्कार। नमस्कार। हजुर नमस्ते। वन बोल्नुहोस् न है। एकैचोटि धेरै बोल्नुभयो भने चाहिँ आवाज नसुनिने हो कि भन्ने के। म सेयर गरेँ है सर अलिकति। हजुर एमजी। हजुर मैले 2 पल्ट यो प्र्याक्टिस गरेँ। हिजो बेलुका गरेँ अनि आज बिहान पनि यो एक्सर्साइज गरेँ हैन। त्यो म चाहिँ अलिकति कन्फ्युज भएछु त्यो फेसबुकमा सेयर गर्नुपर्छ भन्ने मैले गरिराखेको छु हैन। यो सबै यहाँ कपीमा सबै दिनको प्राय अभ्यासहरू मैले उतारिराखेको छु है। अब यो गरिसके पछाडि चाहिँ भनौँ न त्यो जुन एउटा बिलिफ आफ्नो पुरानो खालको बिलिफहरू थियो नि, त्यो बिलिफ कहिलेकाहीँ सम्झिँदाखेरि एकदम झसङ हुने जस्तो हुन्छ। त्यो चाहिँ अब टोटल्ली अब हटेको छ सर हैन। अनि अब जुन त्यो मैले चाहिँ अलिकति इन्टरलिङ्क गरेर नै प्राय गरिरहेको छु। जस्तै अब
म हेमचन्द्र राई, म यति वर्षको भए, म यस्तो यो खालको त आफूलाई आवश्यक नपर्ने बिलिफहरू लाई चाहिँ अब त्यो हटाउनुको लागि जुन अर्को म सफल भइरहेको सफल व्यक्ति हुँ होइन, भगवानको कृपा पाइरहेको छु, म स्वस्थ छु, खुसी छु भन्ने कुरालाई चाहिँ मैले इन्टरलिङ्क गरेर अलिक लामै अरूलाई पनि जोडेर मैले चाहिँ गरिरहेको छु। एकदमै राम्रो फिल भइरहेको छ सर, एकदमै स्ट्रेस एकदमै छैन अहिले होइन, एकदमै खुसी, एकदमै नयाँ जोस जाँगर उमङ्गहरू आइराखेको अवस्था छ सर होइन। म चाहिँ अब यही भन्न चाहन्छु। अब त्यो सबमिट चाहिँ मैले हिजो मैले उयो गरेको छु, अब त्यो म त्यहाँनिर गरिदिन्छु सर। सर मैले पनि गरेँ है। अनि मलाई चाहिँ कस्तो भयो भने एकदमै हरेक शब्द बोल्दाखेरि यति कन्सियसनेस पो आयो कि अब बोल्दाखेरि मैले यो शब्द अब कसरी मिलाएर भन्नुपर्छ भन्ने टाइपको त्यो छिटो छिटो चाहिँ कुनै शब्द बोल्दैछु भने हतपति पहिला चाहिँ यो कुरा भन्ने कि नभन्ने भने जस्तो त्यस्तो छिटो छिटो फिलिङ भइराख्यो कि। त्यो चाहिँ एकदम राम्रो कुरा हेर्नुहोस् है। किन भन्नुहुन्छ भने तपाईँले जे शब्द बोल्दै हुनुहुन्छ हो भनेको तपाईँभित्र जबसम्म त्यसले चाहिँ क्रिएसन गर्दैन होइन हो, जबसम्म चाहिँ त्यो भित्र सबकन्सियसले चाहिँ तपाईँलाई एन्सर दिँदैन तबसम्म कुनै पनि चिज तपाईँ बोल्न सक्नुहुन्न। भन्न खोजेको अर्थ एकचोटि चाहिँ तपाईँको सबकन्सियस माइन्ड रेडी भयो भने तपाईँले बोल्नेदेखि लिएर सोच्नेदेखि लिएर सबै चिज हुन्छ नि होइन हो, अटोमेटिकल्ली तपाईँले त्यही अनुसारले गर्ने हुने भयो के। भनेको कन्सियस माइन्डको काम भनेको एकदम कम छ। हेर्नुहोस् तपाईँले बोल्दै गरेको कुरा पनि तपाईँले अब कन्सियस माइन्ड युज गर्दै हुनुहुन्न के। तपाईँलाई चाहिँ लाग्छ कन्सियस माइन्ड युज गर्दै हुनुहुन्छ, तर त्यो सबकन्सियस माइन्डले नै चाहिँ तपाईँलाई कन्सियस माइन्डलाई ल यो कुरा बोल भनेर चाहिँ भनेपछि मात्र तपाईँले भन्नु हुनुभयो क्या। बुझ्नुभयो नि? एकदम छिटो छिटो चाहिँ त्यो ठ्याक्क आइहाल्ने भएको छ कि, तर अझै धेरै प्र्याक्टिस गर्नुपर्ने रहेछ। धेरै चिजहरू नयाँ नयाँ हिजो जे कुरा सोच्यौँ नि त्योभन्दा पनि अझ फरक कुराहरू जुन चाहिँ हाम्रो लागि राम्रो थिएन अथवा छैन भने होइन, ती कुराहरू नयाँ नयाँ आइराखेको छ। मैले अझै गर्दैछु सर त्यसलाई चाहिँ। हजुर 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 त्यो चाहिँ उसै छ, ठिकै छ है। अर्को कुरा हेर्नुहोस् है, जहाँसम्म चाहिँ अब हामीले सिक्ने कुरा छ, सिकाउने कुरा छ, बुझ्नुभयो नि? तपाईँले बोल्दै गरेको कुरा त्यो अब तपाईँले चाहिँ आफ्नो रियालिटी क्रिएट गर्दै हुनुहुन्छ कि जे बोल्नुहुन्छ हो। जस्तै तपाईँले बोल्नुभयो कि म डिप्रेस छु, अब भनेको तपाईँको सबकन्सियस माइन्डले के भन्ने भयो, ओके आई विल मेक इट। यदि तपाईँले आफूभित्र चाहिँ म खुस छु भन्नुभयो भने सबकन्सियस माइन्डले के भन्छ, ओके आई विल मेक इट, आई एम हेल्दी एनर्जेटिक यङ भनेर तपाईँले बोल्दै गर्नुभयो भने तपाईँको सबकन्सियस माइन्डले ओके ठिक छ त्यही नै बनाउँछु भन्ने भयो कि। बुझ्नुभयो नि? हो भन्न खोजेको अर्थ हाम्रो जीवन भनेको चाहिँ नि केवल हाम्रो हातमा छ क्या हो। हाम्रो जीवन भनेको कसको हातमा त केवल हाम्रो हातमा छ कि हामीले आफ्नो जीवनलाई कुन रूपमा लैजाने हो अथवा चाहिँ कुन रूपमा अगाडि बढाउने हो। नोबडी क्यान इन्फ्लुएन्स आवर लाइफ। यदि कसैले हाम्रो जीवन चाहिँ बदल्न सक्छ भने त्यो को हो त? त्यो हामी नै हौँ। बाहिरको मान्छेले हाम्रो जीवन बदल्न सक्दैन भन्ने कुरा हो। क्लियर? यस नेक्स्ट। अर्को कुरा छ नि है, हिजो जीवन सरले चाहिँ एउटा होमवर्क गर्नुभएको थियो, त्यसमा चाहिँ नेगेटिभ बिलिभ भनेर चाहिँ उहाँले के लेख्नु भएको थियो भने पैसा चाहिँ बुटमा फल्दैन भन्नुभएको थियो है। यो चाहिँ एकदमै पैसा बुटमा फल्यो भने अथवा चाहिँ जबसम्म पैसालाई तपाईँले अक्सिजनको रूपमा लिनुहुन्न सर, जहाँबाट पनि पैसा मिल्छ भने एउटा बिलिभ भएन भने चाहिँ अब तपाईँले यो पैसा आउन छोड्छ सर। बुझ्नुभयो नि? सिम्पल चिज। नेगेटिभ हजुर नेगेटिभको रूपमा राख्न खोजेको थिएँ सर, त्यही भएर होइन मैले भन्न खोजेको त अब चाहिँ बिलिभ चाहिँ के हुनुपर्छ, पैसा चाहिँ बुटमै फल्छ र मलाई चाहिँ पैसा एकदमै सजिलो आइपुग्छ भन्ने बिलिभ बनाउनु पर्यो सर यसलाई चाहिँ। बुझ्नुभयो नि? होइन जब चाहिँ तपाईँको सबकन्सियस माइन्डमा चाहिँ पैसा एकदमै सजिलो तरिकाले आउँछ भन्ने बिलिभ बन्दैन नि भित्रसम्म, त्यो दिनसम्म पैसा चाहिँ एकदम गाह्रो हुन्छ सर आउनको लागि। मेरो सायद त्यस्तै छ भने म पैसा भन्दा नि बरु सहयोग गर्ने यताउति त्यस्तैमा बढी ध्यान भएको हुनाले पनि त्यस्तो अब हेर्नुहोस् है सर शब्द आएकै होला सर। हो त्यही भएर यो चेन्ज गर्ने कुरा हो। अर्को कुरा भन्नुहोस्, तपाईँले सहयोग त गरिराख्नुपर्छ आफ्नो ठाउँमा छ होइन। भन्नुहोस् तपाईँसँग एकचोटिमा 10 करोड आयो भने
अब तपाईँ कति धेरै सहयोग गर्न सक्नुहुन्छ सर भन्नुहोस् त। होइन सर भन्नुहोस् न, होइन हो भन्न खोजेको अर्थ इनकेस तपाईँले चाहिँ 100 करोड हजुरलाई आग्यो, अब तपाईँले नेपालमा कति धेरै विद्यालय खोल्न सक्नुहुन्छ, कति धेरै मान्छेका चाहिँ तपाईँले चाहिँ घरमा गएर टोयलेट बनाउन सक्नुहुन्छ, अथवा कति धेरै तपाईँले चाहिँ मान्छेहरूको चाहिँ सिपमूलक कार्यक्रमहरू चाहिँ उनीहरूलाई दिन सक्नुहुन्छ सर भन्नुहोस् त। अहिले जुन लेभलमा सहयोग गर्दै हुनुहुन्छ नि तपाईँसँग इनकेस त्योभन्दा हजारौँ गुणा चाहिँ तपाईँलाई पैसा आयो भने तपाईँ कुन एज अ बिग लेभलमा गएर मान्छेको जीवन परिवर्तन गर्न सक्नुहुन्छ सर। त्यो त अब जति सकिन्छ त्यति गरिन्छ सर। अब होइन मैले भन्न खोजेको अर्थ के हो भने पैसा चाहिँ तपाईँको पैसा भयो भने चाहिँ होइन तपाईँ भित्रबाट राम्रो हुनुहुन्छ भने यसले चाहिँ अझ पैसाले अझ बढी राम्रो बनाउँछ। त भित्रबाट राम्रो हुनुहुन्न भने चाहिँ तपाईँ पैसाले चाहिँ अझ बढी नराम्रो बनाउँछ क्या। भनेको पैसा चाहिँ आफैले केही पनि गर्दैन क्या। हेर्नुहोस् हजुर द्याट मनी विल ओन्ली आई मिन तपाईँको रियालिटी के हो, तपाईँको उसलाई मात्र बढाइदिने कुरा हो। तपाईँ राम्रो हुनुहुन्छ भने एकदम राम्रो बनाइदिन्छ, सहयोगी हुनुहुन्छ भने अझ बढी सहयोगी बनाइदिन्छ हो। भनेको चाहिँ कुनै पनि व्यक्तिको हातमा पैसा परिसकेपछि बल्ल हामीले थाहा हुन्छ कि यो मान्छेको रियालिटी के हो त नि। अरे क्लियर सर, बुझ्नु भयो नि होइन हो। भन्न खोजेको अर्थ पैसाको लागि चाहिँ कहिले पनि नेगेटिभ बिलिफ चाहिँ हुनुहुन्न। हेर्नुहोस् है, अर्को कुरा हामीले कहीँ न कहीँ गएर तपाईँको चाहिँ सेवादेखि लिएर के भन्छ नि एउटा नेपालीमा छ नि होइन, छन् गेडी सबै मेरी छैनन् गेडी सबै टेडी, यो चाहिँ एकदमै दिस इज द फर्स्ट रियालिटी अफ लाइफ। यो चाहिँ रियालिटी हो क्या सर, बुझ्नुभयो नि। तपाईँसँग होइन हरेक चिज गरेर तपाईँले राम्रो पैसा कमाउनु भयो भने इनकेस हो अहिले चाहिँ मैले यसरी हजुरहरूलाई ट्रेनिङ दिएर पनि मैले आफ्नो ठाउँबाट कमाइराखेको छु नि कहीँ न कहीँ चाहिँ, बुझ्नुभयो नि। भन्न खोजेको अर्थ तपाईँसँग जति धेरै पैसा हुन्छ तपाईँले अझ बढी आफूलाई चाहिँ समाजको लागि चाहिँ तपाईँले राम्रो गर्न सक्नुहुन्छ क्या सर, अझ बढी गर्न सक्नुहुन्छ। वी क्यान क्रिएट मोर अवेरनेस अबाउट दिस मनी। पैसाको लागि चाहिँ पैसालाई पनि त्यति महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण छ सर। पैसालाई पनि तपाईँको आवाज क्लियर आएन जीवन सर। तर एउटा कुरा चाहिँ के हो भने केवल पैसाको लागि मात्र होइन, पैसा भनेको त एनर्जी हो के, बुझ्नुभयो नि हो। अब एनर्जीलाई चाहिँ हो हामीले कुनै पनि चिजलाई, कुनै पनि शक्तिलाई, कुनै पनि एनर्जीलाई चाहिँ हामीले राम्रो तरिकाले सम्हालेनौँ भने, राम्रो तरिकाले जानेन भने त्यो एनर्जीले चाहिँ अब हामीलाई हेल्प गर्दैन क्या, बुझ्नुभयो नि। यो थट पनि त हजुरको एनर्जी हो नि त, हजुरको पैसा पनि त के छ लक्ष्मी भनेको त एनर्जी हो नि सर, त्यो त शक्ति हो नि त होइन। त्यही भएर पैसालाई चाहिँ कहिले पनि हामीले नराम्रो चाहिँ नभनौँ। म तपाईँ चाहिँ पैसासँग रिलेटेड चाहिँ कहिले पनि नेगेटिभ बिलिभ भयो भने चाहिँ बुझ्नुभयो नि होइन, जीवनमा चाहिँ अब यसले एकदमै धेरै तकलिफ दिन्छ भन्ने कुरा हो क्या। त्यही भएर हामीले चाहिँ लाइफमा चाहिँ पैसालाई चाहिँ एकदमै राम्रो तरिकाले होस् गर्नुपर्छ होइन। जीवनमा चाहिँ हाम्रो पैसाको लागि धारणा चाहिँ एकदम राम्रो होस् क्या, क्लियर होस् क्या। अर्को कुरा मान्नुहोस्, हजुर एमजी सर, यो पैसाकै कन्टेक्स्टमा होइन सर, यो पैसाको कन्टेक्स्ट भएर म फेरि पुनः हजुरलाई एउटा जिज्ञासा राख्न चाहे। पैसाको लागि कमान्डिङ गर्दाखेरि भिजुअलाइज गर्दै होइन पैसा चाहिँ एकदम पानी जस्तो बगेर आइराखेको छ होइन, झर्नाको जस्तो झरेर आइराखेको छ भन्ने खालको कमान्डिङहरू गर्नु मिल्छ मिल्दैन सर होइन? मजाले मिल्छ सर। आज म गराइहाल्छु नि तपाईँहरूलाई। आज लक भनेको के हो? हजुर आजको टपिक चाहिँ राम्रो छ नि हजुर। अनि यो कमान्डिङ गर्दाखेरि जस्तै एकदमै अब जस्तै म ह्याप्पी भइरहेको छु होइन, एकदमै धेरै ह्याप्पी भइराखेको छु, अनि त्यो एकदम फिलमा भावनामा डुब्नु पनि राम्रै हुन्छ होला। राम्रो हुन्छ हेर्नुहोस् है। अर्को कुरा के हो भने फिल भावनामा डुब्नु हजुर। अनि अर्को जस्तै त्यसमा जस्तै अब त्यो तर यस्तो उयोहरू धेरै युज नगर्नु, नेगेटिभ वर्डहरू प्रयोग नगर्नु भन्ने छ होइन। जस्तै अब एकदमै म धेरै खुसी भइराखेको छु होइन, त्यो खुसी चाहिँ अब त्यो खुसीले गर्दाखेरि चाहिँ म चाहिँ होइन एकदमै मलाई तरङ्गहरू आइरहेको छ, यस्तो शब्दहरू प्रयोग गर्नु मिल्छ नि सर होइन कमान्डिङमा? मिल्छ है, मिल्न चाहिँ हजुर हजुर हुन्छ, थ्याङ्क यू सर। है अब हेर्नुहोस् है, सबैभन्दा ठुलो कुरा है हेर्नुहोस्, आज हामीले चाहिँ गर्ने भनेको चाहिँ तपाईँको लाइफको लकलाई चाहिँ कसरी बढाउने भन्ने कुरा हो क्या, बुझ्नुभयो नि। लक भनेको इभन मैले यो चाहिँ पैसालाई इनकेस लिएँ, किन लिएँ भन्नुहोस् भन्दा यो बिलिभ भनेको छ नि नेपालीहरूमा चाहिँ
पैसासँग सम्बन्धित चाहिँ एकदम नेगेटिभ बिलिफ छ क्या। हेर्नुहोस् लाइफमा चाहिँ पैसा कमाउनु पर्छ भनेर तपाईँको होइन तपाईँको साउदीको खाडीहरूमा जाने अथवा जापान अमेरिकादेखि लिएर सबै ठाउँमा जाने, तर चाहिँ बिलिफ चाहिँ के चाहिँ छ त तपाईँको नेगेटिभ बिलिफ छ कि। तर जबसम्म चाहिँ तपाईँको भित्रको बिलिफ राम्रो हुँदैन नि तबसम्म होइन, मान्नुहोस् हजुरले चाहिँ कसैलाई मनै पराउनुहुन्न लाइफमा हो, तपाईँले उसको बारेमा चाहिँ एकदमै नराम्रो मात्र सोचिराख्नुहुन्छ, बुझ्नुभयो नि होइन हो। इन केस त्यो मान्छे अगाडि आयो भने अब हजुरको फिलिङ कस्तो होला भन्नुहोस् त। पैसा भनेको नि त्यही नै हो, तपाईँले चाहिँ पैसाको बारेमा गलत बोल्नुहुन्छ, सधैँभरि चाहिँ उसलाई मात्र चाहिँ कोस्नुहुन्छ, पैसालाई मात्र कोस्नुहुन्छ, पैसाले यस्तो गरेर उस्तै। त्यो पैसाले कुन ठाउँमा गएर यस्तो गरेछ भन्नुहोस् त। पैसा भएको मान्छेले पो गरेको हो नि त त्यो त। त्यो फलाना मान्छेले गर्यो भन्दैमा तपाईँले दोष कसलाई दिनुभयो त? त्यो फलाना मान्छेलाई दिएको भए त आफ्नो ठाउँमा थियो, तर दोष कसलाई दिनुभयो त? हजुरले पैसालाई दिनुभयो के। दोष कसलाई दिनुभयो त? हजुरले लकलाई दिनुभयो नि त। भनेपछि तपाईँले जसलाई दोष दिइराख्नु भएको छ त्यो चिज के तपाईँको लाइफमा आउला र भन्नुहोस् त खुसी भएर? त्यो पनि त लक्ष्मी हो नि त पैसा भनेको त। भन्न खोजेको अर्थ तपाईँले धनी मान्छेलाई चाहिँ तपाईँले चाहिँ कोस्दै हुनुहुन्छ भने के तपाईँको सबकन्सियस मान्ने के भने धनी मान्छे चाहिँ नराम्रा हुन्छन् भन्ने एउटा सपोज मान्नुहोस्, हजुरको थट चाहिँ एउटा के छ धनी मान्छे नराम्रा हुन्छन् भन्ने भयो भने के तपाईँ लाइफमा कहिले धनी बन्न सक्नुहोला सर? सबकन्सियस माइन्डले त के भन्छ? तपाईँले जे भन्नुहुन्छ त्यो नै तपाईँको रियालिटी भनेर भन्छ नि। मेरो यसमा गुरुजी अलिकति क्लियरेन्स लिन खोजेको है। हजुर भन्नुहोस् न। मलाई त लाग्यो के भने नि एउटा पास्ट एक्सपिरियन्स, हजुर थोरै मेहनत गरी धन कमाउनेहरू चाहिँ घमण्डी हुन्छ भने के। हो एकदमै गलत हो सर, यो एकदमै गलत उसै हो सर। हामीले चाहिँ के हेऱ्यो होइन कन्टेन्ट्स भनेको चाहिँ कतिवटा हेऱ्यो, कसैले ड्रग बेचेर कमायो होला, कसैले कालो धन्दा गरेर कमायो होला हो। तपाईँले बस इक्जाम्पल दुईटा देख्नुभयो, तर तपाईँले सबै चिजलाई जेनरलाइज गरिदिनु भयो क्या सर। तपाईँले मान्नुहोस् 5 रुपियाँको चाहिँ तपाईँले लोटरी लगाएर हजुरले 5 करोड पाउनुभयो अरे, मेहनतै गरेन, तर पनि उसले गलत काम गरेर त कमाएन नि सर। अलिकति म डिस्क्रिप्सन हाल्छु है कसरी मेरोमा आयो भनेर। हजुर एक ठाउँमा काम गर्ने सिलसिलामा नि हजुर एकजना भर्खरको यङ होइन, हजुर अनि मैले एउटा भनेको थिएँ उसलाई कर्मण्य व्याधिकारस्ते महाफलिसो कलाचन भने कि राम्रो कर्म गरेपछि त्यसको रिजल्ट आउँछ भने कि। अनि उसले के भन्यो भने म केही पनि गर्दिनँ के अरे, त्यसै पनि म पैसा कमाइरहेको छु, म डाइरेक्टर छु, यहाँ छ उहाँ छ भने कि। अनि मैले उहाँलाई के भने तपाईँको बुवाले दिनको 2 घन्टा भगवानलाई हात जोडेर पूजा गरेर चाहिँ बिर्सिनु भयो, त्यसको फलिपापले गर्दाखेरि तपाईँलाई यो भएको। मैले उसलाई जवाब दिएँ कि, अनि त्यसपछि चुप्प रह्यो। त्यहाँबाट यो इस्यु जन्मेकै मेरो दिमागमा। हजुर होइन एउटा कुरो कस्तो हुन्छ भने तपाईँको चाहिँ कर्म पनि अब डिफ्रेन्ट तरिकाका हुन्छन्। आज चाहिँ हामी उसको विषयमा चाहिँ कुरा गर्दैनौँ, कर्मको विषयमा होइन, किनभने दिस इज भेरी कन्ट्रोभर्सियल टपिक हो कि कर्म भनेको चाहिँ, बुझ्नुभयो नि। अर्को कुरो चाहिँ लिटल नलेज इज अलवेज भेरी डेन्जरस, बुझ्नुभयो नि कर्मसँग सम्बन्धित। कि चाहिँ तपाईँलाई कर्मको थाहै नभएको राम्रो, कि चाहिँ सबै थाहा भएको राम्रो, बुझ्नुभयो नि। अर्को कुरा चाहिँ बुझ्नुभयो नि होइन, कि चाहिँ थाहै नभयो भने चाहिँ अब हजुरलाई चाहिँ कर्मले बढी पिरोल्दैन, कि चाहिँ सबै कुरा थाहा भयो भने अब चाहिँ हजुरलाई पिरोल्दैन। तर थोरै नलेज भइसकेपछि चाहिँ हो। त्यही भएर अर्को कुरा के छ भन्नु, देयर आर सो मेनी बिलिफ अबाउट द मनी, देयर आर सो मेनी बिलिफ अबाउट द ल। अब हेमजीले भन्नुहुन्छ नि गीतले बिगारेको छ है, हातको मैला सुनको थैला। बस सर यसले कति मान्छेको चाहिँ फर्चुन बिगार्दै हेर्नुहोस् त होइन। महाकाव्य आफैमा राम्रो छ हेर्नुहोस् होइन, त्यो इमोसनल हुनु आफ्नो ठाउँमा ठिक छ, तर उनले कुन बेलाको कन्टेक्स्टमा भनेका थिए सर, बुझ्नुभयो नि। उसले कुन बेलाको कन्टेक्स्टमा चाहिँ हामीले चाहिँ त्यो कन्टेक्स्टलाई चाहिँ टोटल्ली बिर्सिदियौँ, बुझ्नुभयो नि होइन हो। उसले चाहिँ जब चाहिँ हाम्रो मदनजी जब चाहिँ उसमा जानुभयो, लस्सामा जानुभयो, सबै चिज भइसकेपछि हो कि भन्नुहोस् न, त्यो बेलाको कन्टेक्स्टमा भनेको चिजलाई चाहिँ हामीले हरेक बेलाको कन्टेक्स्टमा डाल्थ्यौँ क्या। हेर्नुहोस् होइन, त्यही कन्टेक्स्टमा चाहिँ त्यो कुरा ठिक थियो, सुहाएको थियो, तर अरू सबै कन्टेक्स्टमा 99% कन्टेक्स्टमा त यो चिज सुहाउँदैन नि त सर। आज पैसा नभएर कतिजना मान्छेहरू जेनरलाइज गरियो क्या हामी सबैले, त जेनरलाइज गरियो नि त हो। त्यही भनेको त नि हो, समस्या त्यही हो। एउटा कन्टेक्स्टको चिजलाई चाहिँ हामीले दुईटा कन्टेक्स्टमा ल्याएर हाल्दियौँ के, बुझ्नु भने। अर्को कुरा हेर्नुहोस् है, क्यान्सरले मान्छे मार्छ भनिन्छ,
यो पनि कुन बेला थियो ल लास्ट स्टेजको क्यान्सरले मान्छे मर्छ अथवा चाहिँ उसको दबाई पाएन भने। तर हेर्नुहोस् त के क्यान्सर भइसकेर ठिक नभएका केसहरू छन् र? मान्छे मर्नुभन्दा ठिक भएका केसहरू बढी छ नि त, हो कि होइन भन्नुहोस् न? त्यो भनेको क्यान्सरले मान्छे मरेको कति पर्सेन्ट छ? 1% या 2% हो नि त। तर 98% त के छ? उनीहरू ठिक भइसकेछन् नि। भनेको त क्यान्सर लागे पनि ठिक हुन्छ भन्ने बिलिभ भएको भए चाहिँ अझ बढी मान्छे बाँच्ने थिए होइन। हामीले कहाँको कन्टेक्स्टलाई चाहिँ कुन व्यक्तिले कुन अवस्थामा त्यो प्रयोग गरेको भन्ने कुरा चाहिँ हामीले ध्यान दिएनौँ। बस हामीले त्यो चाहिँ कपी पेस्ट मात्र गरिदियौँ कि यो चाहिँ गलत हो क्या, बुझ्नुभयो नि? क्लियर छौँ? यस्तै सानो सानो चिजले त हेर्नुहोस् त, यो सानो सानो चिजले तपाईँको भित्र कति धेरै चाहिँ पर्सेप्सनहरू बनाएको रहेछ, कति धेरै ब्लकेजहरू हजुरको लाइफमा क्रिएट गरेको रहेछ। तपाईँले जति बेला चाहिँ मुनामदन पढ्नुभयो र जति बेलामा चाहिँ हातको मैला सुनको थैला भनेर चाहिँ गर्नुभयो, हो कि होइन भन्नुहोस् न? त्यसपछि के तपाईँले चाहिँ त्यो पैसालाई सम्मान दिन सक्नुहुन्छ र सर भन्नुहोस् त? तपाईँले त्यसरी पैसालाई सम्मान दिनुहुन्न भने के पैसाले हजुरलाई सम्मान देला? अर्को कुरा त्यो पनि हजुर, अर्को कुरा मान्नुहोस्, लाइफमा तपाईँले पैसा पाउनुभयो भने गेन के होइन, तपाईँले पैसा पाउनु भने पेन के? हामीले चाहिँ त्यो आउटकमबाट चाहिँ एकचोटि हेऱ्यौँ भने यो टोटल्ली भेरी क्लियर कि तपाईँलाई लाइफमा पैसा चाहिन्छ कि चाहिँदैन। यत्रो पढेर लास्टमा गरेको के? कहीँ न कहीँ त आउँछ नि, त्यही त आउँछ नि, हो कि होइन भन्नुहोस् त? अमेरिकामा, युरोपमा, जापानमा, अस्ट्रेलियामा जुन नेपालीहरू जाने लहर चल्दैछ के को लागि त? कि हामीसँग चाहिँ घरमै चाहिँ बसेर नेपालमै बसेर पैसा कमाएको भए कि हामी विदेश जानु पर्थ्यो र? होइन भन्नुहोस् न? यो त एकदम रियालिटी हो नि। के तपाईँको आफ्नै घर छ होइन, हजुरको चाहिँ आफ्नै व्यवसाय छ, हजुरलाई चाहिँ महिनामा 4-5 लाख रुपियाँ नेपालमै बसेर आइराखेको छ भने हजुरले जुन सम्मान पाउनुहुन्छ, जब तपाईँको घरमा आफ्नै चाहिँ एउटा गाडी छ हो, त्यसपछि हजुरलाई समाजले हेर्ने दृष्टिकोण होइन, र मान्छेले हेर्ने दृष्टिकोण र तपाईँले चाहिँ महिनामा तपाईँको 10,000 पनि कमाउनु, समाजले हेर्ने दृष्टिकोण, तपाईँले आफूले आफूलाई हेर्ने दृष्टिकोण हो, र तपाईँको फ्यामिलीले हजुरलाई हेर्ने दृष्टिकोणमा कति धेरै अन्तराल हुन्छ भन्नुहोस् त? होइन, यो बहकिएर भन्नु चाहिँ आफ्नो ठाउँमा छ जब हामी चाहिँ सोच्छौँ नि एज अ रियालिटीको रूपमा होइन। पैसा भनेको कति इम्पोर्टेन्ट हुँदो रहेछ र त्यसमा त्यत्रो इम्पोर्टेन्ट चिजलाई हामीले लाइफमा चाहिँ इम्पोर्टेन्टै दिएनौँ के? बुझ्नुभयो नि होइन? हो, जब होइन अभियसली त्यो कन्टेक्स्टमा चाहिँ लक्ष्मीप्रसाद देवकोटाले भनेको जुन जुन कन्टेक्स्ट छ नि, द्याट वाज गुड, ओके ठिक छ। तर त्यो कन्टेक्स्टलाई चाहिँ हामीले के गर्यौँ? त्यो कन्टेक्स्टलाई चाहिँ हामीले मेटाइदियौँ। हामीले के गर्यौँ त? त्यो कन्टेक्स्टलाई चाहिँ हामीले लिएनौँ, हामीले बस यो शब्दलाई मात्र साभार गरिदियौँ के? कि चाहिँ त्यो कन्टेक्स्ट लिएर हो, मुनामदनले कति बेला भनेका थिए भन्ने चाहिँ कन्टेक्स्ट सहित भनेको भए चाहिँ यो शब्द ठिक हुन्थ्यो। तर हामीले के गर्यौँ? हरेक बेलामा चाहिँ हामीले यस्ता यस्ता शब्दहरू युज गर्यौँ। क्लियर छौँ नि होइन? हो, इफ यु आर क्लियर राइट क्लियर इन द च्याट बक्स। अनि सर यो इक लिएर कमाउनु भनिन्छ नि, यो मतलब इक नलिने मान्छेले कमाउन सक्दैन भन्छ नि, यो पनि गलत हो सर। ल भन्नुहोस् के बिल ग्रेडले कहिले उस लिएर कमाछ होला र इक लिएर कमाछ होला र? त्यो सर्पमा इक र छोरा मान्छे के रे, सर्पमा बिक र छोरा मान्छेमा इक भनेर यो जुन चलाइएको छ नि, भनेपछि त त्यसो भए त छोरी मान्छेले त कमाउने नै भने नि सर है। यस्तो यो रूढिवादी हाम्रो यो त्यही भएर हेर्नुहोस् त, त्यसले चाहिँ हामी भित्र कस्तो बिलिफहरू बनाइएको छ त हेर्नुहोस् त। यो बिलिफ गलत छ के? त्यही भएर त हिजोको तपाईँले च्याप्टर किन राम्रो तरिकाले सिक्नु पर्यो हेर्नुहोस् त। इन केस तपाईँभित्र जानेर नजानेर बिलिफ बनेको रहेछ भने त्यो बिलिफलाई चाहिँ कसरी बदल्ने भनेर त सिक्यौँ नि त हामीले हिजो। ओके, मलाई पहिला यो चिज भनिदिनुहोस् तपाईँहरूले प्लिज, अब राइट है ओके? तपाईँले बच्चादेखि लिएर अझसम्म चाहिँ है हो,
के त्यस्तो चाहिँ बिलिफहरू सुन्नुभयो जसले गर्दा चाहिँ तपाईँले चाहिँ अब नेगेटिभ बिलिफ पैसाको बारेमा. सो वाट एभर द बिलिभ द्याट यु हियर फ्रम यर चाइल्डहुड, तपाईँले अझसम्म बच्चाबाट चाहिँ पैसासँग सम्बन्धित के नराम्रो कुराहरू सुन्नुभयो, प्लिज राइट द्याट. Yes, Sampurna Singh ji, wonderful. Carrying a false perception is wrong. It will naturally bring the same kind of luck in life. Yes. तपाईले जति पैसाको बारेमा नराम्रो भन्दै हुन्छ त्यो पैसाले पनि तपाईलाई त्यति नै नराम्रो भन्दै जान्छ के. Yes, please write. Yes, all the negative belief about the money that you have in your life. तपाईले बच्चाबाट अझसम्म के सुन्दै आउनुपर्छ पैसाको बारेमा नराम्रो. Yes, पैसा हातको मैला हो. Yes, this is the negative belief about money. Yes, money is the root of all the evil. This is the most dangerous, negative belief. पैसाको लागि मान्छेले मान्छेको ज्यान लिन्छ यस्तो नेगेटिभ बिलिफ चाहिँ हेर्नुस् त. लोभीको हुन्छ धेरै धन हुँदैन उसको सत्यमा, त्यो गलत हो सर एकदमै. मनी इज नट एभ्रिथिङ फर लाइफ. यस, मनी विल ब्रिङ इभिल. टोटली रङ कन्सेप्ट. It is never enough. Totally wrong concept. धन हुनेले मात्र धन कमाउँछ, totally wrong concept. Money create enemy, totally wrong concept. पैसा भएको मान्छेको बुद्धि हुँदैन. त्यसो भए त धन हैन, जति पनि हाम्रो एनआरएन हुनुहुन्छ, त्यसपछि चाहिँ हाम्रो को हुनुहुन्छ रे अरु तपाईको विनोद चौधरी हुनुहुन्छ हैन, उनीहरुसित त त्यसो भए त बुद्धि नै हुन भएन नि है. उपेन्द्र महतो हेर्नुस् त के उनीहरुको बुद्धि हामी भन्दा कति अगाडि छ हेर्नुस् त हैन र. जोसँग पैसा छ उ घमण्डी हुन्छ. पैसा कम पढेकोले कमाउँछ हेर्नु हो. All the relationship and prestige along with the status is because of money. धनको मुख कालो हुन्छ, यो पनि नेगेटिभ बिलिफ. छन् गडी सबै मेरी छैनन् गडी सबै ठिटी. हेर्नुस् त कति धेरै हामीले चाहिँ नेगेटिभ बिलिफ पालेर राखेका छौं. मसँग चाहिँ यहाँ 100 वटा गेडी थियो है, त अर्कै खालको गेडी रहेछ के त्यो चाहिँ. धनको मुख कालो हुन्छ, छन् गडी सबै. पैसाले मान्छेको सम्बन्ध बिगार्छ. टोटली रङ कन्सेप्ट. हेर्नुस् त भनेपछि यत्रो हामी कन्सेप्ट लिएर बसेछौं त के यो पैसाले कहिले तपाईलाई हालु गर्ला र. मनी जाने सर म भन्छु मेरो यो टपिक भएको. हजुर, पैसा नै सब थोक होइन. राम्रो काम गरे पैसा आफै आउँछ. जति पैसा हुन्छ त्यति नै लोभ बढ्दै जान्छ. पैसाले मान्छेलाई अन्धो बनाउँछ. पैसा कमाउनेले पैसालाई मात्र ध्यान दिन्छ. पैसा कमाउने पैसा त्यही त नि. अब हेर्नुस् नेपालमा जति पनि अहिले विकास निर्माणका कार्यहरू छन्, यदि पैसा नभएको भए हुन्थ्यो होला र. जति एनआरएनले विदेशमा गएर कमाएको पैसाले पनि अहिले नेपालमा गर्दैछन्. हेर्नुस् त तिनीहरू अन्धो भएको भए थोडी बनाउँदै रहेछ हो कि भन्नुहोस् न. भन्न खोजेको त हामीले कहिले पनि आफ्ना बिलिफहरूमाथि हामीले जजमेन्ट गरेनौँ कि हामीले कहिले पनि त्यसलाई ध्यान दिएर हेरेनौँ कि. हेर्नुहोस् भनेको यत्रो चिजहरू जब हामी भित्र चाहिँ गुम्सिएर बसेको छ, 50,000 टाइम्स जब यो मल्टिप्लाई हुन्छ नि सर, र तपाईँको सानो बिहेभियरमा, थट प्रोसेसमा यसले कति फरक पारेको होला सर भन्नुहोस् त. सोच्ने तरिकामा
सर यो हाम्रो यो देशको परिस्थितिले गर्दा यहाँको यो पैसाप्रतिको नकारात्मक दृष्टिकोणले गर्दाखेरि पनि हाम्रो यो सोच परिवर्तन भएको हुनसक्छ नि सर। त्यही त नि सर, त्यही भएर त अब जबसम्म तपाईँले पैसाको लागि राम्रो फिलिङ्स राख्नुहुन्न के पैसा चाहिँ कमाउने तरिका पनि फुट्दैन क्या सर। मान्नुहोस्, ओके, now everyone listen to me, okay, listen to me for a while. Suppose you are very full, हो, तपाईँ एकदमै चाहिँ खाना खाएर एकदम मजाले गर्नुभएको छ, अगाएर बस्नु भएको छ। नाउ लेट मी नो, देयर आर तपाईँको अगाडि चाहिँ 84 व्यञ्जनका खानाहरू छन्। तपाईँ चाहिँ अगाउनु भएको छ तर तपाईँको अगाडि 84 व्यञ्जनका खानाहरू छन्। के अब तपाईँको ध्यान त्यो 84 व्यञ्जनका खाना अगाडि जान्छ र सर? होइन, भन्नुहोस् न। भनेको तपाईँको दिमाग अलरेडी भरिएको छ क्या पैसाले, केले पैसाको नेगेटिभ बिलिफले। अगाडिपट्टि अपर्च्युनिटी छ भने पनि अब दिमागले देख्दैन कि मलाई चाहिँदैन भन्छ उसले चाहिँ। देयर सुड बी द हङ्गरनेस। त्यो त खाना देख्नको लागि भने तपाईँ त हङ्गरनेस छ, तपाईँ चाहिँ त्यो पैसा कसरी कमाउने भन्ने एउटा हङ्गरनेस भएको भए चाहिँ तपाईँले सबै देख्नुहुन्थ्यो र चाहिँ त्यसलाई ग्राब गर्नुहुन्थ्यो। अपर्च्युनिटी कति छ र पनि के छ त, तपाईँ अलरेडी अगाउनु पर्छ केले, नेगेटिभ बिलिफले गर्दा। सर नेपालीहरू त अलिअलि पुरै अगाइसकेका छन् भने अझै स्वादिष्ट छ भने एक दुईवटा त चाखिदिन्छन् सर। ठिक छ नि, क्लियर छ नि, होइन हो? त्यसो भए हामीले यो बिलिफलाई चाहिँ के गर्नु पर्यो त? यसलाई चाहिँ बदल्नु पर्यो। हेर्नुहोस्, जबसम्म यो बिलिफलाई कहाँबाट बदल्ने त? अब तपाईँलाई बदल्ने तरिका हुँदैछ। सेकेन्ड थिङ, ओन्ली ब्याड पिपुल हेज लट अफ मनी। एकदमै छ नि है नेपालमा चाहिँ नराम्रा मान्छेहरूसित मात्र पैसा छ। के हाम्रो विजय कुमार जीले चाहिँ नराम्रो काम गरेर पैसा कमाउनु भयो सर? सिम्पल चिज। उपेन्द्र महतोजीले, होइन, तपाईँको शेष घलेजीले, हो, जति पनि नेपालका धनी मान्छेहरू छन्, के उनीहरूले सबैजनाले के गलत काम गरेर पैसा कमाउँछन् र भन्नुहोस् त? होइन सर, होइन नि, होइन। भनेको यो बिलिफले तपाईँलाई कहाँसम्म पुर्याउँदो रहेछ त भने इनकेस तपाईँले यो बिलिफ राख्नुभयो भने तपाईँ धनी बन्नुभयो भने सबकन्सियसली माइन्डले के भन्छ, त पनि अब गलत होस् भनिदिन्छ क्या। हेर्नुहोस्, क्लियर छ नि, होइन? You need to change this belief. Yes. Third belief, some people are just lucky and born too wealthy. कोही मान्छेहरू चाहिँ एकदमै के भन्छ लक्की हुन्छन्, उनीहरू चाहिँ धनी घरमा जन्मिन्छन्। त्यो धनी घरमा जन्मेर धनी भएका मान्छेहरू कति छन् भन्नुहोस् त? 2% 3%। अरू मान्छेहरूले चाहिँ अहिलेको छ न्यू वर्ल्डमा, हो, यदि तपाईँसँग दिमाग छ भने, यदि तपाईँसँग स्किल छ भने, यदि तपाईँले आइडिया लगाउनु भने अहिलेको टाइममा कोही पनि मान्छे अगाडि बढ्न सक्छ। इच्छा त हुनु पर्यो नि त, हो? अर्को कुरा, इफ यु सी द हिस्ट्री अफ द पिपल, देयर आर सो मेनी पिपल हु गेट रिच आफ्टर 50 पछि स्टार्ट गरेर तपाईँको करोडपति भएका मान्छेहरू कति छन्? यो केन्टाकी चिकन फ्राइजको चाहिँ तपाईँको मालिकले सायद 67 इयरमा गएर बल्ल उसले चाहिँ खोलेको भनेको। अझै पनि तपाईँको उमेर गएको छैन क्या पैसा कमाउनको लागि। तर नेपालमा के बिलिफ छ त भन्दा 40 वर्ष कटेपछि ल बुढो भइयो भने चाहिँ जुन कन्सेप्ट छ नि, यो कन्सेप्ट चाहिँ गलत हो क्या। हेर्नुहोस्, बुझ्नुभयो नि किन गलत हो भन्नुहुन्छ भन्दा, इनकेस तपाईँले होल लाइफमा ल मान्नुहोस् 40% 50% तपाईँले चाहिँ 10% तपाईँको न्युरोनले काम नगर्दा लिएर, ठिक छ मान्नु, तर 80 बिलियन न्युरोनमा 10%ले काम गरेन भने पनि तपाईँलाई फरक पर्छ के? जुन न्युरोनलाई तपाईँले युजै गर्नु भएको छैन
त्यो चाहिँ खराबै भए पनि हजुरलाई फरक पर्छ र के? फरक पर्दैन नि त। यो बिलिफ हुनु जरुरी छ र त्यसो भए यो बिलिफ पनि के छ त? गलत छ। You feel you don't deserve financial success. र यहाँ चाहिँ कति धेरै जनाले मलाई पठाउनु भएको छ, I don't deserve to be financial success. This is the totally wrong concept. Yes? Yes sir. बुझ्नु माने हैन? हो? त्यसपछि अर्को के हुन्छ? You worry about failing. यो पनि के हो त? एकदम रङ कन्सेप्ट हो। त्यही भएर अरु पनि यता तपाईको धेरै छ हैन? मनी क्यानट बाई ह्याप्पीनेस। हेर्नुस् त, मनी क्यानट बाई ह्याप्पीनेस। सारा जीवन पैसा कमाउनको पछाडि हामी जाँदैछौँ र फेरि भन्दैछौँ कि चाहिँ पैसाले ह्याप्पीनेस पाइँदैन। यो पनि चाहिँ के हो? हामीले चाहिँ मनी र चाहिँ ह्याप्पीनेस त सँगै नजोडौँ के। मनी भनेको मनी हो, ह्याप्पीनेस भनेको ह्याप्पीनेस हो। ह्याप्पीनेस कुनैबडी चीजबाट आउन सक्छ। We are comparing two different things. Right sir. Yes, Utsav Gautam, wonderful. If we people think ourselves down, we are down. No one can ever define us. Yes, it's we only who we can define ourselves. Yes. त्यही भएर चाहिँ यो बिलिफहरु चाहिँ कति धेरै चाहिँ हामीले उयो गर्न पर्दो रहेछ भन्नुस् त। You think you cannot handle money. This is the belief in so many people, especially young people. मैले चाहिँ पैसालाई ह्यान्डल गर्न सक्दिन भन्ने। इभन सबैभन्दा पनि तपाईको प्यारेन्ट्सले चाहिँ तपाईलाई भन्दै गरेको आएको चीज हो नि हो त धेरै। तिमीले पैसालाई ह्यान्डल गर्न सक्दैनौ। हेर्नुस् त, यो हजुरको प्यारेन्ट्सले भन्दै आउँदै गर्दा तपाईको चाहिँ ठुलठुलो पैसा आए पनि अब हजुरले ह्यान्डल गर्न नसक्ने हुनुहुन्छ का अटोमेटिकली। So this is a very wrong concept. So we need to learn yes from all those events. Okay? त्यही भएर धेरै यस्ता बिलिफहरु छन् जसलाई चाहिँ हामीले के चाहिँ गर्नुपर्छ त? हामीले हटाउनु छ। अर्को कुरा, धेरै मान्छेसँग चाहिँ फियर अफ सक्सेस हुन्छ के। हेर्नुस्, फियर हुन्छ। के हुन्छ त? यदि इन केस मैले चाहिँ के भने सक्सेस हुनको लागि सक्सेस हुनु भन्दा पहिला नै चाहिँ इफ यु फियर अबाउट द सक्सेस, के त्यो सक्सेस आउन सक्छ त लाइफमा? आउन सक्दैन नि। सर आज सिकाउँदै छु सर, बुझ्नु भने हैन? यो चाहिँ पैसालाई चाहिँ हामीले बिलिभ कसरी बनाउँछ भन्ने नै त हो नि टपिक्स भनेको। तपाईको लाइफमा कसरी लक लिएर आउने भन्ने नै त हो नि त टपिक्स। यस, ठीक है। अर्को नेपालीहरुको एकदमै धेरै बिलिभ भएको छ, देयर इज नट इनफ टाइम। मसँग अब पैसा कमाउन टाइम छैन भन्ने के। हेर्नुस्, यो बिलिभ चाहिँ कति धेरैसँग छ हेर्नुस् त। ठीक छ नि हैन? त्यसो भए के गरौँ त भन्दा नि आज चाहिँ हामीले यो बिलिफहरुलाई छ नि हो थोरै चेन्ज गरौँ के। बुझ्नु भयो नि? यो बिलिफलाई चाहिँ कसरी चेन्ज गरौँ भन्नुहुन्छ भन्दा है, त्यसो भए यसलाई चाहिँ कसरी युज गरौँ भन्दा पहिला चाहिँ छ नि हिजोको एक्सरसाइजलाई चाहिँ एकचोटि याद गरौँ त। के थियो हिजोको एक्सरसाइज? So what was the exercise yesterday we did? हिजोको एक्सरसाइज के थियो? कुनै पनि ठाउँमा पर्मानेन्ट जुन फिलिङ छ नि हैन हो। यस, आँखा बन्द गर्नुहोस्। Close your eyes. Create a sound inside you. Your backbone should be straight. Your breath should be deep. Your chest should be high. There should be the smile in your face. आँखा बन्द।
तपाईको ब्याकबोन स्ट्रेट, सास लामो र अनुहारमा खुसी। आफ्नो मनभित्र आवाज निकाल्नुहोस् है, मनभित्र आवाज निकाल्नुहोस्, मेरो नाम फलाना हो, दिस इज माई नेम, माई नेम इज, मेरो नाम यो। फाइन्ड आउट द प्लेस, यो आवाज कुन ठाउँबाट निस्किराखेको छ, कतिको ठुलो भोइसमा निस्किराखेको छ, यसलाई फिगर आउट गर्नु होला। Now from the same place, I have enough money, यो साउन्डलाई सुन्नु होला। सेम प्लेस, सेम भोइस, सेम टोनालिटी मा, I have enough money, मसँग धेरै पैसा छ, I have enough money। त्यही ठाउँबाट, जुन ठाउँबाट हजुरको भित्रबाट आवाज आउँदैछ कि मेरो नाम फलाना हो, use the same word from the same place। I have enough money। I am financially secure, I am financially secure, I am financially secure। I am financially secure। I am investing in myself। I love money, money love me। I love money, money love me। म पैसालाई माया गर्छु, पैसा मलाई माया गर्छ। म पैसालाई माया गर्छु, म धनलाई माया गर्छु र धन मलाई माया गर्छ। I love money, money love me। त्यही ठाउँबाट, जुन ठाउँबाट तपाईको आत्माले हजुरको नाम सम्झन्छ, सेम टोनालिटी, सेम भोइस मा, I love money, money love me। I love money, money love me। I am receiving money now। म पैसालाई रिसिभिङ गर्दैछु। I am receiving money। I am a money magnet। I am a money magnet। म पैसालाई खिच्छु, म म्याग्नेट जस्तै पैसालाई खिच्छु। I am a money magnet। My income is growing higher and higher। My income is growing higher and higher। मेरो इन्कम बढ्दैछ, बढ्दैछ।
Money flow to me easily. Money flows to me easily. Money flows to me easily. मसँग पैसा सजिलै आउँछ. पैसा सजिलै बगेर मसँग आउँछ. मलाई पैसा एकदम सजिलै आउँछ. I get money easily. Money follow to me easily. I have a positive money mindset. I have a positive money mindset. I have a positive money mindset. I am focused on becoming rich. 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 Money is good. Money is energy. Money is good. Money is energy. Money is good. Money is energy. I am worthy of making more money. I am worthy of making more money. I am worthy of making more money. I can handle massive success with grace. I can handle massive success with grace. Money expand my life opportunity and experiences. म अझै धेरै पैसा कमाउन योग्य छु. म अझै धेरै पैसा कमाउन योग्य छु. म अझै धेरै पैसा कमाउन योग्य छु. पैसा मसँग सजिलै र सहजै आउँदैछ. पैसा मसँग सजिलै र सहजै आउँदैछ. धन मेरो जीवनमा निरन्तर बगिरहेको छ. धन मेरो जीवनमा निरन्तर बगिरहेको छ. धन मेरो जीवनमा निरन्तर बगिरहेको छ. पैसा मेरो नोकर हो. पैसा मेरो नोकर हो. पैसा मेरो नोकर हो. मैले जे भन्छु त्यही मान्छ. पैसा मेरो नोकर हो.
मसँग पैसा आकर्षित गर्ने शक्ति छ। मसँग पैसा आकर्षित गर्ने शक्ति छ। म जताततै पैसा देख्छु। म सबै ठाउँमा पैसा देख्छु। म जताततै पैसा देख्छु। मसँग चाहिएको भन्दा धेरै पैसा छ। मसँग चाहिएको भन्दा धेरै पैसा छ। मसँग चाहिएको भन्दा धेरै पैसा छ। I have more than what I want. पैसा कमाउन एकदमै सजिलो हुन्छ। पैसा कमाउन सजिलो हुन्छ। पैसा सजिलै कमाउन सकिन्छ। Earning money is easy. Earning money is easy. Now, slowly relax yourself. Take a deep breath. Rub both of your hands. दुवै हातलाई चाहिँ रगड्नु होला। र त्यसलाई आफ्नो आँखामा लगाउनु होला र आफ्नो हात हेर्दै आफ्नो हत्केला हेर्दै आफ्नो आँखा खोल्नु होला। Now let me know how are you feeling. कस्तो लाग्दैछ हेर्नुस् त। सर म शेयर गर्छु ल। हजुर। मलाई त यति धेरैतिर सम्भावना देखेँ कि जता गए पनि पैसा चाहिँ कमाउन सकिने त्यस्तो सम्भावना अहिले पो खुलेर आयो। That's beautiful. सर म शेयर गर्न चाहन्छु। हजुर। हजुरले जुन सुरुमा आफ्नो नामबाट चाहिँ स्टार्ट गर्नु त्यो इनर भोइस भन्नुभयो नि। हजुर। अनि त्यो आफ्नो नाम चाहिँ सुरुमा लाउडली भोइसबाटै गइरहेको थियो। अनि नेक्स्ट मनीपट्टि जानुभयो, मनीको एफर्मेसनपट्टि। हजुर। त्यो पनि लाउडली इनर भोइसमा भयो र एकदम मजा आयो, एकदम भित्रैबाट चाहिँ त्यो भोइस गुन्जियो। हजुर। र एकदम आनन्द आयो। लाइक हुन्छ नि म अलरेडी सक्छु भन्ने टाइपको एफर्मेसन आफूमा भएको महसुस गरेँ। It's very nice. सर म अलिकति शेयर गुरुजी। हजुर। One by one गरौँ ल। Yes. MG। हुन्छ म हजुर मैले यो अभ्यास चाहिँ जानी अनजानमा अगाडि पनि गरिराखेको रहेछु है। मलाई झलक्क यो एउटा महसुस भयो। हजुरले जुन कमान्डिङ गर्नुभएको भने त मैले चाहिँ अझै बढी गरेँ क्या सर। त्यसमा चाहिँ के भने भगवान्ले कुबेरले लक्ष्मीले चाहिँ होइन मलाई पैसाको वर्षा गराइराख्नु भएको छ होइन। त्यो कमान्डिङहरू पनि मैले आफै दिएँ। अनि जुन मनी म्याग्नेटिजमको होइन आफूले चाहिँ एकदम आकर्षण गरिराखेको छ, सजिलो गरी आइरहेको छ भन्दाखेरि चाहिँ आफूले गर्न खोजेको अहिले जुन गोल सेटिङ गरिरहेको थियो त्यो कामहरू पनि मेरो चाहिँ एकदम भिजुअलाइज भयो सर होइन। अनि एकदमै अब त्यो पैसा चाहिँ मैले अब के भने नेहरू भारूमा होइन कि डलरमा चाहिँ एकदम आइराखेको त्यो खालको चाहिँ एकदमै धेरै त्यो पैसामा अझै गोल्डन सुनौलो कलरको पैसाहरू त्यो चाहिँ मैले फिल गरेँ सर। एकदम रिल्याक्स पनि भयो। जुन अब नेगेटिभ जुन हाम्रो बिलिफहरू छ त्यो चाहिँ अब हटिराखेको मैले चाहिँ अब महसुस गरेँ। एकदमै राम्रो भयो सर। हजुरलाई एकदम धन्यवाद। ठिक छ। यस गुरुजी। हजुर। म शेयर गरेँ साथीहरूलाई।
अब कस्तो फिलिङ्स भयो भने मलाई त त्यो हजुरले कमान्ड गर्दै जाँदा सबैभन्दा पहिला मेरो नाम मलाई सबैभन्दा ठुलो मेरो एउटा नाममा एउटा देखेको चाहिँ ठुलो समस्या भन्छु म अहिले चाहिँ तर त्यो त अब छैन रहेको छैन समस्या म दीपक चाहिँ प्रकाश चाहिँ गरेर अरूलाई हेल्प गर्न जन्मेको भन्ने भाव जहिले पनि रहिरहन्थ्यो कि मलाई म पैसाको लागि एकदम नेगेटिभ मान्यता राख्ने मान्छे पैसा आफै आउँछ जान्छ हातको मैला भन्ने फिलिङ्स भएको मान्छे अहिले चाहिँ मैले केही बिजनेसहरू प्लान गरिरहेको थिएँ त्यो बिजनेस प्लान चाहिँ एकदम भिजुअलाइज भएर हेमजीले भने जस्तै पुरै भिजुअलाइज भइरहेछ र हजुरले दिएको कमान्ड भन्दा पनि अझै बढी भएर गइरहेछ कि ब्रह्माण्डबाट पुरै खसिरहेको छ रत्नहरूको वर्षा भइरहेछ धनको वर्षा भइरहेछ भनेर जुन मैले अहिले रेगुलर गरिरहेको छु त्यही कुरा आइरहेछ झर्ना झैँ गरेर बगिरहेछ भन्ने अनि हजुरले म मनी म्याग्नेट हुँ भन्दा त सर पैसा पुरै झ्याप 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 टाँसिरहेको अनुभव चाहिँ गरेँ मैले चाहिँ निकै रमाइलो पैसा चाहिँ मसँग चाहिँ एकदमै धेरै चाहिँ प्रशस्त आफूले चाहे भन्दा बढी छ भन्ने त्यो इनर्जी चाहिँ कता कताबाट चाहिँ एकदम फ्लो भयो निकै धेरै धेरै धन्यवाद हजुरलाई र मेरो नामको क्लियरिटी चाहिँ एकदम टोटली भयो आज चाहिँ टोटल फोकस पैसाको विषय टोटल फोकस गर्दै एकदम माथिबाट पैसा एकदम झरिरहेको जस्तो फिल अनि मनी म्याग्नेट भन्ने बित्तिकै एकदम पैसा आफू भित्र आएर टाँसिए जस्तै भइरहेको थियो यति धेरै पैसा त्यो एकदम फिल आइरहेको थियो भित्रबाट सर थ्याङ्क यू ठिकै छ नेक्स्ट सर म शेयर गर्छु हजुर अब भन्नुहोस् न मेरो पहिलाको मनिष जतिसम्म मेरो नकारात्मक भनौँ कि मनी नै सबै कुरा होइन भन्ने जुन सोच थियो त्यो मैले लेखेको कुराहरू त्यसलाई म पोजिटिभ बनाएर चाहिँ नै फिल गरिरहेको थिएँ सर अनि जसै अरूले भन्नुभयो पैसा नै सबै थोक हो भन्ने त्यो पनि सोच म गर्दै गएँ अनि मैले खासमा सर स्टुडेन्ट लाइफदेखि नै मास्टरदेखि नै अलि इन्भेस्ट गर्ने सोच गरेर हुन्थेँ सेयर मार्केटतिर हाम्रो सरले सिकाउँदाखेरि पनि मैले त्यहाँ सेयरमा लगानी गर्दाखेरि हामी सँगै गर्ने साथीहरूले जो लक्की ड्रमा आइपिओहरू पर्छन् त्यतिखेर मेरो सेयर पर्दैन थियो कि खासै सायद यही कारणले हो कि मेरो पैसा प्रति त्यति बिलिभ राम्रो नभएर एउटा त्यो कुरा अर्को कुरा चाहिँ मैले कसै साथीहरूलाई आवश्यकता पर्दाखेरि सहयोग गर्थेँ तर उहाँबाट पैसा पाउन एकदम गाह्रो हुन्थ्यो कि जसरी मैले 1 महिनामा दिन्छु भन्यो भने ऊ साथीबाट माग्नको लागि लगभग 1 वर्ष लाग्ने अथवा धेरै नै कसरत गर्नुपर्ने अवस्था आउँथ्यो सायद यही बिलिभले गर्दा हो कि भन्ने अहिले म चाहिँ त्यस्तो फिलिङ गरिरहेको छु कस्तो होला सर यस्तो खास अब हेर्नुहोस् है त्यो बिलिफले चाहिँ कस्तो हुन्छ भने बिलिफ द मोस्ट इम्पोर्टेन्ट थिङ सर बुझ्नुभयो नि तपाईँको हजुर एउटा उदाहरण दिनुहुन्थ्यो क्या मेरो गुरु चाहिँ हो उहाँले के भन्नुहुन्थ्यो भने एकजना मान्छे चाहिँ लक्ष्मीको एकदमै ठुलो भक्त रहेछ हेर्नुहोस् है एकदमै तर एकदमै गरिब एक दिन चाहिँ लक्ष्मी मातालाई चाहिँ के भएछ त भन्दा बिचराहरूलाई चाहिँ म दिन्छु भनेर त्यो मान्छे हिँड्ने ठाउँमा चाहिँ उहाँले एउटा सुनको चाहिँ जुन हुन्छ नि एउटा पोका उहाँले राखिदिनु भएको छ त्यो गरिब मान्छे हिँड्दै रहेछ हो हिँड्दै गर्ने बेलामा चाहिँ उसलाई त्यो पोका आउने बेलामा चाहिँ कस्तो फिल भएछ नि ए म त सधैँ आँखा खोलेर हिँड्छु आज एकचोटि आँखा बन्द गरेर हिँड्ने बेलामा चाहिँ कस्तो हुन्छ होला भनेर उसले आँखा बन्द गरेर हिँडेछ हेर्नुहोस् त्यही बेलामा बुझ्नु भयो नि हो अनि जब चाहिँ पैसा क्रस भयो उसले आँखा खोलेर त्यो आँखा चाहिँ बन्द गरेर हिँड्नु त थोरै गाह्रो पर्दो रहेछ भन्ने सोचेर गयो अर्कोबाट चाहिँ एउटा घोडामा चाहिँ एउटा राजा आउँदै रहेछ क्या हेर्नुहोस् हो डग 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 घोडामा आइरहेछ अनि अगाडिपट्टि ठक्क सुनको थैलो देख्यो त्यो थैलो लियो उसले चाहिँ मैले थ्याङ्क यू भने हेर्नुहोस् भनेको चाहिँ तपाईँको बिलिफ हुन्छ नि सर बुझ्नुभयो नि हो तपाईँको चाहिँ त्यो बिलिफ पैसाको लागि कम छ भने पनि तपाईँको अगाडि पैसा भए पनि अब तपाईँले देख्नुहुन्न क्या तर तपाईँले चाहिँ जब एबुन्डेन्समा चाहिँ तपाईँ खेल्नुहुन्छ नि सर बुझ्नुभयो नि यो पैसा मलाई सजिलो आउँछ एउटा बिलिफले चाहिँ भगवान्ले मलाई चाहिँ राजा बनाएछ भने उसले भगवान्ले मलाई जसरी पनि दिन्छ उसले चाहिँ भन्ने एउटा बिलिफ भयो भने मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई कुनै पनि मन्दिरमा जाने बेलामा चाहिँ राजा भएर जानु होला भन्थेँ नि मैले हो रिजन यही हो कि तपाईँले आफ्नो चाहिँ फिलिङ्सले चाहिँ एबन्डेन्स बनाउनु भयो भने चाहिँ युनिभर्सले दिएर छोड्छ के भन्न खोजेको अर्थ तपाईँले आफूले आफूलाई म जता गए पनि मलाई पैसा आउँछ भन्ने बिलिफ साथमा गयो भने चाहिँ पैसा आउँछ नै सर होइन नत्र मलाई पैसा आउँदैन भन्ने सोच्नु भने आउन थालेको पैसा पनि अब हजुरतिर आउने भएन के अहिले चाहिँ हामीले चाहिँ पैसा भन्नाले चाहिँ यो नोटलाई मात्र हेरिरहेको छौँ डलरलाई हेरिरहेको छौँ सुनलाई हेरिरहेको छौँ तर त्यो त हामी जब हामी भित्र जान्छौँ नि सर पैसा भनेको केवल त्यो नोट होइन के पैसा भनेको एनर्जी हो एउटा शक्ति हो त्यो भनेको चाहिँ
तपाईसँग लिने क्षमता छ भने पो आउँछ, हजुरले त्यसलाई ह्यान्डल गर्ने क्षमता छ भने पो आउँछ। अब तपाईँसँग लिने क्षमता छैन, ह्यान्डल गर्ने क्षमता छैन भने तपाईँ पहिले पैसा देखेर डराउनु छ। इन केस मलाई लक्की ड्र पर्यो भने के होला भनेर चाहिँ तपाईँ डराउनु भयो भने त्यो चाहिँ लक्की ड्र अब हजुरलाई पर्दैन के। त्यो सर अर्को कस्तो कि छिमेकी अथवा कुनै मान्छेले पैसाप्रतिको हेरेको नेगेटिभ तरिकाले कुनै भ्रष्टाचार गर्ने अर्थात् पैसाको लागि आफ्नो दाइभाइ बिचमा विभिन्न किसिमको अपराधिक क्रियाकलाप गर्ने, यसले गर्दाखेरि पनि त्यो यस्तो हुँदो रहेछ, त्यो पैसालाई हामीले शान्ति दिँदैन भन्ने त्यो सोच भएर पनि त्यो भएर त्यो चाहिँ गलत हो क्या। हेर्नु बुझ्नुभयो नि होइन, त्यो चाहिँ गलत चाहिँ मान्छेले गर्यो, दोष चाहिँ पैसालाई लगायो के। पैसाले गरे त केही भ्रष्टाचार उसले चाहिँ पैसाले गरेको हो र सर, भ्रष्टाचार मान्छेले गरेको हो नि त दोष मान्छेलाई पो लगाउनु पर्थ्यो। तर हामीले दोष कसलाई लगाउँ? पैसालाई लगाउँ नि त। गलत त कसो बिचरा पैसाले आफैले गरेर भ्रष्टाचार गरेछ र भन्नुहोस् त। भनेपछि पैसालाई राइट वेमा नगर्न सकेर हामीले त्यो त्यस्तो भयो कि। यस एक्ज्याक्टली। अर्को कुरा न हो है, लिसन टु दिस स्टोरी, दिस इज भेरी ब्युटिफुल। ओके, मलाई चाहिँ सबैभन्दा पनि एकदम मनपर्ने चाहिँ यो कथा हो। हेर्नुहोस् है, एकचोटि के रहेछ भन्दा देयर वाज अ भेरी रिच पर्सन हो, एकदम धनी मान्छे रहेछ। अनि उसले धेरै सामाजिक सेवाका कामहरू गर्दै रहेछ के हो। वान डे एउटा रिपोर्टरले चाहिँ यो मान्छेले कसरी पैसा कमाउँदो रहेछ त भनेर खोज्दै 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 गएछ। हेर्नुहोस्, त्यो मान्छे चाहिँ बाटोमा जाँदो रहेछ, उसलाई चाहिँ नमस्ते गर्दो रहेछ हो, सन्चै हुनुहुन्छ भन्दो रहेछ। उसले ठिकै छ भने भित्रभित्र हुन्छ म तिम्रो नमस्ते भनिदिन्छु भन्दो रहेछ कि। हेर्नुहोस्, अरूको अगाडि चाहिँ नमस्ते फर्काउँदो रहेछ, तर सानो स्वरमा चाहिँ ठिकै छ तिम्रो चाहिँ नमस्ते म उसँग सुनाइदिन्छु भन्दो रहेछ कि। हेर्नुहोस्, बुझ्नुभयो नि होइन हो, सानो स्वरमा को उसले भन्दो रहेछ के म ल इनकेस त्यहाँ चाहिँ 100 जनाले चाहिँ हजुरलाई नमस्ते गरे भने उसले भन्दो रहेछ के 100 जनालाई चाहिँ हुन्छ तिमीले चाहिँ यो 100 जनालाई नै भित्रभित्र चाहिँ ल तिमीले गरेको नमस्ते चाहिँ म सुनाइदिन्छु भन्दो रहेछ के। त्यो रिपोर्टरलाई चाहिँ एकदम उस लागेको छ। हेर्नुहोस्, यसलाई कसलाई सुनाउँदो रहेछ होइन, नमस्ते हामीले उसलाई गरिरहेछौँ होइन, तर यसले चाहिँ अब गरेर सुनाउँदो रहेछ कसलाई। त्यसपछि त्यो खोज्दै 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 गएछ। त्यसले चाहिँ त्यो घर गएर चाहिँ आफ्नो उस खोजेछ क्या, दराज खोजेछ। अनि त्यो दराज खोलेर चाहिँ उसले भनेछ क्या, ल आज तिमीलाई चाहिँ 100 जना मान्छेलाई नमस्कार भने होइन, ल त्यो 100 जनाले भनेको नमस्कार म तिमीलाई सुनाउँदैछु भनेर भनेछ। हेर्नुहोस्, दराज खोलेर के। त्यो रिपोर्टरलाई 3 छक पर्यो। अनि उसले चाहिँ त्यो बाहिरबाट चाहिँ ढोका सोका फोरेर यसो भित्र आएको त भित्रपट्टि चाहिँ तपाईँको सुनको एउटा चाहिँ मूर्ति रहेछ लक्ष्मी माताको। अनि हि वाज भेरी सरप्राइज। अनि उसले होइन नमस्कार त तपाईँलाई भनेका हुन्, तपाईँले त फेरि ती मान्छेले भनेको नमस्कार चाहिँ एउटा मूर्तिको अगाडि आएर भन्दै हुनुहुन्छ। त्यो बेलामा उसले के भनेछ भन्दा नि सर है हो, हेर्नुहोस् सर 10 वर्ष पहिला चाहिँ मसँग केही पनि पैसा पनि थिएन, केही पनि थिएन। जब चाहिँ एउटा रोटी माग्ने बेलामा पनि मान्छेले मलाई दिँदैन थिए हो, मलाई पिड्थे होइन हो। आज चाहिँ मसँग धन छ होइन, त्यो नमस्कार चाहिँ उनीहरूले मलाई गरेका होइनन् होइन, मसँग भएको धनलाई गरेका नि तिनीहरूले। त्यही भएर उनीहरूले मलाई नमस्कार गरे पनि त्यो नमस्ते मेरो लागि नमस्ते आएको होइन, मसँग भएको धनलाई आएको भएर मात्र मैले आएर धनलाई भनिदिएको हो कि ल आज चाहिँ 100 जनाले नमस्ते मलाई गरेका होइनन् कि त्यो नमस्कार तिमीले गर्दा मलाई गरेका भनेर। डिड यु क्लियर हियर? बुझ्नुभयो नि हो, भन्न खोजेको अर्थ हो, इफ यु ह्याभ द्याट यु विल गेट मेनी नमस्ते। यदि तपाईँसँग धन छ भने चाहिँ अहिले भन्दा पनि 100 गुणा बढी तपाईँले नमस्कार पाउनुहुन्छ भन्न खोजेको। जबसम्म चाहिँ फेरि धनी बन्नको लागि पनि जबसम्म तपाईँ यहाँबाट रेडी हुनुहुन्न नि, until and unless your mindset is ready, you cannot become rich. त पहिला चाहिँ छ नि ताजमहल पनि 2 चोटि बनेको थियो के। That should be first created in your mind and then only that you can manifest that outside. क्लियर छ नि है? अब तपाईको होमवर्क है, आजसम्म चाहिँ धेरैजनाले होमवर्क गर्नुभएको छैन, तर यो होमवर्क चाहिँ दिस इज भेरी इम्पोर्टेन्ट है। तपाईको नेगेटिभ बिलिफ के थियो र पोजिटिभ बिलिफ के बनाउनु भयो? हाउ आर यु फिलिङ? यु निड टु सेयर योर एक्सपिरियन्स
on our Facebook page. सबैजनाले चाहिँ यो होमवर्क गर्नै पर्छ. दिस इज कम्पल्सरी फर एभ्रीवन. मनी सम्बन्धी नेगेटिभ र पोजिटिभ बनाउनु पर्ने भयो सर. मनीसँग सम्बन्धित नेगेटिभ बनाउने चाहिँ हैन, भएकोलाई चाहिँ नेगेटिभ लेख्नु होला हैन, बनाउन चाहिँ पोजिटिभ बनाउने हो. आफू हुन्छ हुन्छ ठीक छ नि हैन? हो, नयाँ नेगेटिभ चाहिँ नबनाउनु होला है मनीसँग सम्बन्धित. भएको कुराहरु मात्रै है, ठीक छ नि हैन? ल नि लक भनेको के हो भन्ने कुरा है. आज चाहिँ एउटा लकसँग सम्बन्धित चीज गर्यौं. त्यसपछि अर्को सेकेन्ड टिप्स हेर्नुस् है. अझसम्म चाहिँ तपाईले एउटा ठाउँमा समात्दै हो, अझसम्म कुन कुन ठाउँबाट तपाईलाई चाहिँ मनी प्राप्त भएको थियो नि, बचपनबाट अहिलेसम्म, बच्चाको टाइमबाट अहिलेसम्म, इन केस कसैले तपाईलाई 2 रुपैयाँ मात्र दिएको थियो भने पनि अंकलले यो ठाउँमा समातेर त मलाई 2 रुपैयाँ दिएको थियो भन्ने एउटा फिलिङको साथ चाहिँ समात्नु पर्यो है. जुन जुन ठाउँमा तपाईलाई पैसा आएको थियो, नसोचिकन पनि पैसा आएको थियो, तपाईले बाटोमा जाँदै हुनुहुन्थ्यो, हजुरले 2 रुपैयाँ मात्र भेटाउनु भएको थियो, यो ठाउँमा समातेर चाहिँ अब त्यो तपाईले you have to press your ear and you have to think about the positive thing that has happened in your life only. कसैले हजुरलाई चाहिँ 500 का नै किन नदिएको होस्, कसैले तपाईलाई चाहिँ अटोमेटिकली पैसा दिएको होस्, कुनै ठाउँमा हजुरलाई पैसा पाइएको होस्, कुनै ठाउँमा तपाईले प्राइज पाउनु भएको होस्, यो ठाउँमा प्रेस गर्दै तपाईले त्यसलाई फिल गर्नु पर्यो. ठीक छ सर? राइट गर्नुस् या लेफ्ट गर्नुस्, इट डजन्ट म्याटर अबाउट राइट अर लेफ्ट, दैट शुड बी योर, दैट्स ऑल. क्लियर? पुरस्कारको पैसा पनि हुन्छ सर, दैट इज द लक. भनेको भोलिसम्म चाहिँ तपाईले लेख्नु पनि होला, एउटा चाहिँ उसमा भनौँ न, एउटा चाहिँ कुनै कपीमा लेखेर त्यसलाई पोस्ट गरिदिनु होला, कुन कुन ठाउँमा तपाईलाई चाहिँ पैसासँग सम्बन्धित लक प्राप्त भएको थियो. भोलिको क्लास हामीले के गर्छौं, यसलाई अझ बढाएर अझ तपाईलाई चाहिँ लक कसरी खिच्ने भने चाहिँ हामी फेरि भोलिको क्लासमा सिक्छौं सर. क्लियर छौ? You have to write from the beginning of your time, yes, up to this age, ki where you get the money, how do you get that money, and how lucky you are. Yes, only the good memories, only the good memories, only the luckiest moment of life. You have to write that and you have to submit it. Clear? आजको लागि चाहिँ यति नै गरौँ. I hope you have enjoyed. If you have any question, you can ask finally.